आजको यस ऐतिहासिक एउटा नयाँ पार्टी सामाजिक एकता पार्टी घोषणा सभाका आदरणीय अध्यक्ष मेरा अनन्य मित्र श्री गजराजजी, यस पार्टीमा आबद्ध सम्पूर्ण मित्रहरू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका आदरणीय नेतागणहरू र विभिन्न धर्मका धर्मगुरुहरू, सबैलाई म जनता समाजवादी पार्टीको केन्द्रीय सदस्यको नाताले मेरो पार्टीको तर्फबाट तपाईं सबलाई जय मसी सङ्घीयवाद काशी देले भन्न चाहन्छु। आज खुसी लागेको छ। चुनावको बेलामा जनतालाई माछा देखाएर भोट माग्ने, चुनाव जितेपछि भ्यागुता खुवाउने पार्टीहरू पछार्ने एउटा नयाँ पार्टीको जन्म भएको छ। यो पार्टीले आम नेपाली जनताको मन जित्न सफल होस्, आम नेपाली जनताको भोट पनि प्राप्त गर्न सफल होस्। आज मैले 10 वर्षपछि एउटा प्रश्न मैले जहिले पनि गरिरहन्थेँ क्रिस्चियन समुदायका अगाडि। त्यो प्रश्नको उत्तर मैले कहिले पनि पाएको थिएन। आज यो सभा कक्षामा मैले पाएँ। कमल थापाले हिन्दू अधिराज्य, हिन्दूको नारा बोकेर पार्टी खोल्न सक्छ भने क्रिस्चियनहरूले धर्मनिरपेक्षको मुद्दा लिएर पार्टी किन खोल्न सक्दैन भनेर मैले सधैँ सोचेको थिएँ। आज त्यो प्रश्न यथार्थ रूपमा त्यसको उत्तर मैले पाएको छु। त्यसको लागि तपाईहरु सम्पूर्ण धर्मनिरपेक्षवादीहरू, गणतन्त्रवादीहरू, पहिचानवादीहरूलाई मेरो अन्तरात्मादेखि जय मसीह भन्न चाहन्छु। प्रजातन्त्रको लागि कसले लडे? सबैले लडे। प्रजातन्त्र बहाली भएपछि बजारमा धेरै प्रकारका जने पसलहरू खोले। कोही रुख ब्रान्डका ज्याकेट बेच्ने पसल खोले। ल यो ज्याकेट लगाऊ, यो ज्याकेटले तिमीलाई न्यानो सबै जातिको समानता भएको एउटा न्यानो प्रजातन्त्र दिन्छ भनेर एउटा रुखको जुन ज्याकेट लगाउने काङ्ग्रेस पनि निस्क्यो। धनी र गरिब बीचको खाडल अन्त गर्छ। मजदुर र मालिकको आर्थिक समानता एउटै हुन्छ भनेर वर्ग विभेद अन्त गर्छु भनेर सूर्यको ज्याकेट बोक्दै हिँड्ने एमाले र माओवादी पनि हामीले देख्यौँ। 31 वर्ष त्यो ज्याकेट लगाएँ मैले। त्यसले भने जस्तो काङ्ग्रेसले भनेको त्यो रुख ब्रान्डको ज्याकेटले भने जस्तो समानता मैले अनुभूति गर्न सकेन। त्यो कोइराला लागेर कोही पनि देखेँ मैले। धनी र गरिब बीचको खाडल हिजो पञ्चायतकालीन नानीकालीन भन्दा पनि त्यो चाहिँ अन्तर चाहिँ ठुलो अन्तर हुँदै गयो। चप्पल लगाएर पन्जी नरिसाउनुला, चप्पल लगाएर चाहिँ सिंहदरबार छिरेका कम्युनिस्टहरू अहिले नयाँ बानेश्वरमा गगनचुम्बी महल बनाएर बसिराखेका छन्। नेपाली जनताको अवस्था अहिले पनि जिउको त्यही छ। त्यसकारण मलाई खुसी लागेको छ आज त्यो पुराना काम नलाग्ने ज्याकेटहरूलाई हामीले फालेर समाजको प्रतित्व गर्ने एउटा नयाँ हैन सामाजिक एकता पार्टी भन्ने एउटा नयाँ ब्रान्डको ज्याकेट हामीले लगाएको छौँ। मलाई आशा छ यो ज्याकेटले विगतको पुरानो ज्याकेटले जस्तो चरित्र देखाउने छैन। जनतालाई अहिले चाहिँ माछा खुवाउँछु भनेको छ, जितेपछि माछा नै खुवाउँछ भन्ने पूर्ण विश्वास राखेको छु। 400 वर्षको इतिहास बोकेको यो नेपाल हामीभन्दा पछाडि बनेका देश भारत, अमेरिका, इजरायल जो हामीभन्दा पछाडि बनेका देशहरू, त्यो देशभन्दा हामी किन गरिब बन्यौँ? हिजो कुनै कालान्तरमा कोरियालाई हामी चामल चाहिँ सहयोग दान दिन्थ्यौँ। आज हामी युवाहरू पठाउँछौँ। यो देशको यो अवस्था पुग्नुको पछाडि कसको हात छ? त्यसकारण निश्चित रूपमा कुनै समय कालखण्डमा राणाहरू कारक थियो होला, कुनै कालखण्डमा शाहहरू कारक बने होला, कुनै कालखण्डमा बहुदलीय व्यवस्था कारक तत्त्व बन्यो।
र अहिले बन्दुक बोकेर जातीय मुक्ति गर्छु, बन्दुक बोकेर धर्मनिरपेक्ष घोषणा गर्छु भन्ने कम्युनिस्टहरू पनि कारक बनेको छ। त्यसकारण यी पार्टीहरू जसले नेपाल जस्तो बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुजने भाषिक मुलुकको जाने जुन विशिष्ट एउटा जाने अन्तर्विरोध, त्यो अन्तर्विरोधलाई सम्बोधन गर्न सकेन। हिन्दीमा उखान छ, चलता का नाम गाडी, नै चलेका त राडी भन्यो। राडी भने पछ्याउने है, अन्त्य कुनै त नाम। यो पार्टीहरू चल्न सकेन। हिजो चाहिँ बहुमत प्राप्त काङ्ग्रेस कुनै कालखण्डमा पराजित भएर बस्नु पर्यो। हिजो कुनै कालखण्डमा बन्दुकको शक्तिमा सिंहदरबार कब्जा गरेका माओवादी केपी ओलीको टाङमुनि छिरेर चुनाव जित्नु पर्यो। अनि त्यही केपी ओली अहिले राप्रपा कमल थापा र झापाको बाछाको पछाडि लाग्ने तर्खरमा छ। त्यसकारण देशको एजेन्डालाई, देशको मागलाई, समाजको परिवर्तनलाई बुझ्न जस्ता पार्टीहरू दन्त्य कथामा परिवर्तन हुँदै जान्छ र नयाँ पार्टीहरूको चाहिँ सुरुवात हुने छ। यो समयको माग हो। अचम्म लाग्छ, मैले पटक पटक भन्न गरेको छु कि यो देश चलाउने, एकात्मक शासन प्रणालीमा यो देश चलाउने सिंहदरबार पृथ्वीनारायण शाहले कल्पना गरेको सबै जातिको साझा फुलबारी प्रतिबिम्बित हुने सिंहदरबार बन्न सकेन। त्यो सिंहदरबार हामी नाक चुच्चे आँखा चिम्से, नाक थेप्चे आँखा चाहिँ चिम्से आदिवासी जनजातिहरूको दृष्टिकोणबाट हेर्यो भने त्यो सिंहदरबार कहिले हाम्रो सिंहदरबार बन्न सकेन। 51% जनसङ्ख्या भएका महिलाहरूको नजरबाट हेर्यो भने त्यो सिंहदरबार कहिले पनि महिलाको सिंहदरबार बन्न सकेन। त्यो पशुपतिको शिवलिङ्ग जस्तो एउटा चाहिँ पुरुषको मात्र चाहिँ लिङ्ग बोकेको चाहिँ त्यो सिंहदरबार बन्यो। अन्यथा नसम्झनु होला, सत्य तितो हुन्छ। कुरा बुझ्ने गरेर बन्नुपर्छ। म साहित्यिक शब्द र राजनीतिक शब्दको प्रयोग गरिराखेको छैन, किनभने हामी उत्पीडन भएका जाति समुदाय हौँ। हाम्रा आवाजहरू बम बनेर निस्किनुपर्छ। हाम्रा क्रोध, हाम्रा आक्रोशहरू परिवर्तनको एउटा सम्भाग बनेर बन्नुपर्छ। यहाँ चाहिँ म कुनै राजदूत होइन, कूटनीतिक चाहिँ शब्द प्रयोग गरेर हाम्रो मुद्दाहरू उछाल्ने। त्यो सिंहदरबार धार्मिक दृष्टिकोणले हेर्दा न बुद्ध जन्मेको देशको सिंहदरबार बन्न सक्यो, न क्रिस्चियनहरूको सिंहदरबार बन्न सक्यो, न किराँती धर्मको सिंहदरबार बस्यो। केवल त्यो सिंहदरबार हिन्दू धर्मको प्रतिबिम्बित सिंहदरबार बन्यो। त्यसकारण त्यो जातीय रूपमा नस्लवादी, धार्मिक रूपले नस्लवादी, भाषिक रूपले नस्लवादी त्यो सिंहदरबारलाई ध्वस्त बनाउने काम यो सामाजिक एकता पार्टीले गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। मलाई सिमीजीले काममा खुसुक भन्नु, सधैँ बोल्ने जस्तो लामो टिप्पो नटिप्नुहोस् है। 3 मिनट बाद आफ्नो चाहिँ मन्तव्य छटाउनु भन्नुभएको छ। म सिमीजीको त्यो आग्रहलाई म मान्दछु र म फेरि पनि सिमीजीले मलाई पनि भन्नुभएको थियो यस्तो पार्टी निर्माण गर्नुपर्छ, उस्तो पार्टी निर्माण गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। आज उहाँले गर्नुभयो। म एकदम अन्तरात्मादेखि खुसी छु। र मैले अघि नै भने कि कमल थापाले उसको निर्वाचन चिन्हमा के राखेको छ, थाहा छ नि तपाईँलाई? के हो? क्रस छैन नि, गाई राखेको छ। त्यो नेपालको राष्ट्रिय जनावर गाई राख्न कमल थापालाई निर्वाचन चिन्ह दिन्छ भने त म गजराजीलाई भन्छु, गीताल होइन, क्रस राखेर यो पार्टी दर्ता हुनुपर्छ। धर्मनिरपेक्षको प्रतिबिम्ब हो यो मैले तपाईँलाई सुझावको रूपमा दिएँ गजराजी। त्यसको लागि म तपाईँलाई साथ सहयोग दिनेछु। निर्वाचन आयोगमा जाउँ, यो दल दर्ता भइसकेको छ। अबको चाहिँ निर्वाचन चिन्ह क्रस सहित तपाईहरु मैदानमा उत्रनुहोस्। 25 लाख क्रिस्चियनहरूले तपाईलाई भोट दियो भने यो देशको प्रधानमन्त्री तपाईहरु हुने सम्भावना बढ्दछ। तपाईहरुले गाउँ गाउँका एमाले कांग्रेस माओवादीको मेयरलाई मलाई समाजवादी स्थल दिनु पर्यो, मेयर साहब भनेर भोट माग्नु पर्दैन। मेयर तपाईँ आफै हुनेछ, वडा अध्यक्ष तपाईँ आफै हुनेछ, समाजवादी स्थल पनि तपाईँ आफैले दिनुहुन्छ। यही कुरा तपाईलाई बुझ्छ।
लागि मैले पटक पटक क्रिसमसको दिन, न्यू इयर्स इभको दिन यो आङ्काजीले कहाँ कहाँ मात्र घोको फुलाएर कराएन, यही हलमा मैले कराएँ, चित्तरमा मैले कराएँ। आज आङ्काजीको आवाज तपाईँहरूले सुन्नु भएको छ। त्यसकारण म यस मानेमा खुसी छु र फेरि पनि तपाईँहरूलाई यो पार्टीले एउटा उखान छ नेपालीमा, दिन दुई गुणा रात चौगुण पुग्दैन। त्यो पुरानो पार्टीले पछाड्नलाई दिन दुई 10 गुणा रात 50 गुणा बढ्नुपर्छ। यही शुभकामना तपाईँको बिचमा जान दिँदै म फेरि पनि बिदा हुन चाहन्छु। जय मसीह, काशीदेवी, सङ्घीय आयोग। इस कार्यक्रम का सभाध्यक्षज्यू डासमा विराजमान रहनुभएका यस नयाँ पार्टीका पदाधिकारीज्यूहरू, नेताहरू र अन्य महानुभावहरू जो निम्ति आउनुभएको छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यहाँले मलाई निम्त्याउनु हो। आज आफ्नो एउटा महत्त्वपूर्ण दिनमा यहाँले आफ्नो पार्टीको घोषणा गर्नुभयो। त्यो घोषणा सभामा मलाई समेत निम्त्याएर दुई चार शब्द बोल्ने मौका दिनुभयो। म यहाँलाई धन्यवाद दिन चाहन्छु। यसबाट म आफूलाई सम्मानित भएको महसुस गरेको छु, अनर फिल गरेको छु। र उहाँहरूलाई खास गरेर अब सिबीजी हाम्रो गहतराजी, उहाँ मेरो पुरानो मित्र हो। उहाँलाई मैले निरन्तर एउटा क्रियाशील व्यक्तित्वको रूपमा मैले पाएको छु। उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ र निरन्तर आफ्नो काममा निरन्तर खटिरहने, मेहनत गरिरहने, दुःख गर्ने व्यक्ति हो। उहाँ एउटा समाजसेवी हो। एउटा सामाजिक परिवर्तनको लागि, जागरणको लागि उहाँको क्रियाशीलता चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब अहिले अस्ति भर्खर मलाई फोन गर्नुभयो र उहाँले भन्नुभयो, सर म त यो एउटा पार्टी पनि खोल्नु पर्यो। मैले ठिक छ, अब हामी बहुदलीय प्रणालीमा छौँ। हाम्रो संविधानको मूल मर्म र आत्मा नै बहुदलीय प्रतिस्पर्धा हो। त्यसकारण बहुदलीय प्रतिस्पर्धा पनि हो र बहुलवाद पनि हो। बहुदलीय प्रतिस्पर्धा भनेको के हो भने विभिन्न राजनीतिक दलहरूले स्वस्थ प्रतिस्पर्धा गर्न पाउनुपर्छ र बहुलवाद भनेको चाहिँ के हो भने विभिन्न विचारहरू पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ। लोकतन्त्र भनेको इज अ मार्केट प्लेस अफ आइडियाज। लोकतन्त्र भनेको विचारको बजार हो र विचारमा हरेक राजनीतिक दलले आफूलाई प्रस्तुत गर्न पाउनुपर्छ, स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्न पाउनुपर्छ, निर्वाचन चाहिँ निष्पक्ष र धान्धी रहित हुनुपर्छ र हरेक नेपाली सार्वभौम सत्ता सम्पन्न छ। शक्तिको स्रोत भनेको हामी नेपाली जनताहरू हो। हामी नेपाली जनताहरूलाई एउटा इफेक्टिभ चोइस हुनुपर्छ। राजनीति आफूले चाहेको राजनीतिक दललाई हरेक व्यक्तिले मतदान गर्न पाउनुपर्छ र आफूले सोचेको जस्तो राजनीतिक दल पनि हुनुपर्छ। आफूले सोचेको जस्तो राजनीतिक दल पनि खडा गर्न पाउनुपर्छ। लोकतन्त्र भनेकै के हो भने राजनीतिक दल खोल्न पाउनु, राजनीतिक दलको सदस्यता हुन पाउनु, चुनावमा लड्न पाउनु र पब्लिक अफिसको लागि प्रतिस्पर्धा गर्न पाउनु। र जबसम्म प्रतिस्पर्धा हुँदैन तबसम्म राजनीति संलो बन्दैन, तबसम्म राजनीतिको लोकतान्त्रिकरण हुँदैन, विचारको लोकतान्त्रिकरण हुँदैन। त्यसकारण के छ भने उहाँले मैले यो घोषणा पत्र मलाई भर्खर दिनुभयो, मैले हतारमा पढेँ र मैले त्यो पढ्दाखेरि त्यसमा चाहिँ के छ भने राम्रा कुराहरू छन्। उहाँहरूले सामाजिक, एक त नाम नै उहाँले बडो राम्रो राख्नुभयो, सामाजिक एकता। नेपाली समाजमा अहिले हामी विग्रह देखिरहेको छौँ, विघटन देखिरहेको छौँ, एकता छिन्नभिन्न भएको छ। त्यो एउटा सामाजिक एकता निर्माण गर्ने उहाँहरूले जुन सङ्कल्प तपाईँहरूले बोक्नु भएको छ, त्यो तपाईँहरूको काम चाहिँ एकदमै राम्रो छ। राजनीतिको काम चाहिँ विभाजन गर्ने होइन, राजनीतिको काम तोड्ने होइन, राजनीतिको काम चाहिँ के छ भने राष्ट्र निर्माण गर्ने हो। र कुनै पनि राष्ट्रको निर्माण एउटा अनुशासनहीन समाज अगाडि बढ्न सक्दैन, एउटा सामाजिक एउटा विखण्डित समाज अगाडि बढ्न सक्दैन। कुनै पनि समाजको एउटा विकासका लागि सामाजिक एकता चाहिन्छ, सौहार्दता चाहिन्छ, सामाजिक सद्भाव चाहिन्छ। र एउटै कुरा के हो भने कसैमाथि पनि भेदभाव हुनु हुँदैन। हामी जब लोकतन्त्रको कुरा गर्छौँ, हामी जब बहुलवादको कुरा गर्छौँ, हामी जब मानवाधिकारको कुरा गर्छौँ, हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने मानव अधिकारको दुईटा महत्त्वपूर्ण अधिकार हुन्छ। एउटा अधिकार के हो भने राइट टु इक्वालिटी, सबै नागरिक समान छ, र अर्को चाहिँ के छ भने राइट अगेन्स्ट नन डिस्क्रिमिनेसन, अर्थात् भेदभाव विरुद्धको अधिकार। कोही पनि विभेदमा पर्नु हुँदैन, कसैमाथि पनि भेदभाव हुनु हुँदैन र सबैलाई समानताको हक छ।
कानुनले सबैलाई समान मात्र ठान्दैन कि सबैलाई समान संरक्षण पनि प्रदान गर्छ। राज्यको कानुनको समान संरक्षणबाट कोही पनि व्यक्ति, कोही पनि मानव वञ्चित हुनु हुँदैन, चाहे त्यो जुनसुकै धर्मको, जातिको, भाषाको, लिङ्गको होस्। त्यो सबैलाई समान अधिकार छ, सबैलाई समान ढङ्गले प्रतिस्पर्धा गर्ने अधिकार छ, सबैलाई राज्यको संरचनामा सहभागी हुने अधिकार छ। संविधानको धारा 42 ले स्पष्ट रूपमा बोलेको छ कि हरेक चाहिँ जाति, धर्म, सम्प्रदाय, भाषा हरेकलाई चाहिँ के छ भने महिला, पुरुष, इभन सारालाई चाहिँ राज्यको संरचनामा सहभागिताको अधिकार छ। सहभागिता भनेको इम्पोर्टेन्ट अधिकार हो। जबसम्म तपाईँले सहभागी हुने अधिकार हुँदैन, तपाईँको अधिकारहरू सुनिश्चित हुन सक्दैन। एउटा अंग्रेजीबाट भनाइ छ, नथिङ अबाउट अस विदाउट अस। जबसम्म हामी त्यो निर्णय प्रक्रियामा सहभागी हुँदैनौँ, हाम्रो कुरा सुनिँदैन, हामीले भाग लिँदैनौँ, जबसम्म हामी राजनीति खराब छ यसमा लाग्नु हुँदैन भन्ने कुरा बेकार हो। राजनीति खराब छ भने किन खराब छ भने खराब मान्छेहरू राजनीतिमा छन्। त्यो खराब राजनीतिलाई सुधार्ने काम चाहिँ के छ भने राम्रा मान्छेले त्यहाँ जानु पर्यो, राम्रा मान्छेले चाहिँ राजनीतिमा भाग लिनु पर्यो, राम्रा मान्छेले राजनीतिको नेतृत्व लिनु पर्यो। यो राजनीति खराब छ यसमा हामी जान हुँदैन भन्नु चाहिँ के छ भने त्यो घातक विचार हो। त्यस्तो विचारले चाहिँ के छ भने मुलुक बन्दैन। राजनीतिलाई राम्रो बनाउनै पर्छ, राजनीतिलाई स्वच्छ बनाउनै पर्छ, राजनीतिलाई लोकतान्त्रिक बनाउनै पर्छ। होइन भने मुलुकको भविष्य छैन। राजनीति खराब छ, राजनीतिमा हामी लाग्नु हुँदैन युवाहरू भन्ने विचार चाहिँ के छ भने एकदमै समाज विरोधी विचार हो, त्यो घातक विचार हो। राजनीतिलाई चाहिँ के छ भने स्वच्छ बनाउनु पर्छ, राजनीतिमा राम्रा मान्छे आउने वातावरण बनाउनु पर्छ र राजनीतिको सुधार तबसम्म हुँदैन जबसम्म राम्रा मान्छेहरू राजनीतिमा आउँदैन। तपाईँ बाहिर बसेर चाहिँ के छ भने राम्रो हुन्छ, भित्र गएर परिवर्तन रिस्क लिनु पर्यो, त्यो प्रति भाग लिनु पर्यो, त्यहाँ च्यालेन्ज गर्नु पर्यो, चुनौती दिनु पर्यो, आफ्नो आवाज मुखरित गर्नु पर्यो, अनि बल्ल सुधार हुन्छ। हातमा हात धरेर चुप लागेर बसेर हामी त बडो स्वच्छ छौँ, राजनीति खराब छ, नेता खराब छन्, त्यस्तो खराब नेतालाई चुन्ने अनि हामी कसरी असल छौँ? हामी भन्छौँ नेता खराब छ, अनि त्यस्तो नेताले भोट दिने हामी चाहिँ असल हुन्छौँ त? हामी आफै के गर्छौँ भने त्यो खराब नेताको जय जयकार गर्दै हिँड्छौँ, चाकरी गर्छौँ। चाहे एयरपोर्टमा एउटा खराब भ्रष्ट मान्छे आयो भने, अस्ति म पोखरा गएको थिएँ, एयरपोर्टमा जाने थिएँ, त्यहाँ 400-500 मान्छे त्यहाँ लगाइरहेको थिएन। म के हो फलाना हाम्रो नेता आउँदैन। अब एउटा भ्रष्ट नेता आउँछ, सारा चाहिँ के छ भने आफूलाई बुद्धिजीवी भन्दा आउँदाहरू त्यो एयरपोर्टमा माला लिएर 3 घन्टा कुर्छन्, जय जयकार गर्छन्, अनि यो मुलुक सुध्रिन्छ? यस्ता भ्रष्ट नेताहरूलाई त च्यालेन्ज गर्नु पर्यो र बुद्धिजीवीहरूको काम चाहिँ के छ भने त्यो खराब नेताहरूको जय जयकार गर्ने फुलमाला लिएर बिहानै चाहिँ उनीहरूको ढोकामा उपस्थित हुने होइन, उनीहरूलाई सुधार्ने हो, उनीहरूलाई बाटो दिलाउने च्यालेन्ज गर्ने हो। र त्यो तबसम्म हुँदैन जबसम्म हामी राजनीतिमा आफै आएर च्यालेन्ज गर्दैन। राजनीति खराब यसकारण छ किनभने खराब मान्छेहरूले त्यसलाई कब्जा जमाएका छन्, नराम्रा मान्छेले यसकारण कब्जा जमाएका छन् कि हामी राम्रा मान्छेहरू मौन भएर बसेका छौँ, हामी राम्रा मान्छेहरू चुप लागेर बसेका छौँ। त्यस कारण सिबी गहतराजी तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरू राजनीतिमा आउनुभएको छ, स्वागत योग्य छ, तर यो राजनीतिमा तपाईँहरू पनि फेरि चल्तीको नेता जस्तो चाहिँ नहुनुहोस्। तपाईँहरू त्यसमा सुधार ल्याउनुहोस्। तपाईँहरूले चुनावमा गएर फेरि त्यही रक्सी र मासुको प्रयोग गर्नु भने तपाईँको के वैकल्पिक राजनीति तपाईँहरूले दिनु सक्नु पर्यो। तपाईँले वैकल्पिक मार्गसित दिनु सक्नु पर्यो। त्यो पैसा बाँड्ने नेता, भ्रष्ट नेता, अनि त्यही बल्ल बल्ल चुनाव जितेर अनि घुस खाने नेता भन्दा तपाईँहरू चाहिँ के छ भने फरक ढङ्गले आफूलाई उपस्थित गर्नुहोस्। राजनीतिलाई सामाजिक परिवर्तनसँग जोड्नुहोस्, राजनीतिलाई सामाजिक रूपान्तरणसँग जोड्नुहोस्। यहाँ त राजनीति भनेको सत्ता पाउने, कुर्सी पाउने बाटो भएको छ, तर मित्रहरू राजनीति भनेको कुर्सीमा जाने भराङ मात्र होइन। राजनीति भनेको समाज परिवर्तनको एउटा आन्दोलन हो, त्यो मुलुकलाई सुधार्ने हो, मुलुकलाई चाहिँ के छ भने अग्रगमन दिने हो, सामाजिक न्याय दिने हो, सीमान्तमा उभिएको मान्छेलाई उनीहरूको न्याय उनीहरूलाई न्याय सुनिश्चित गर्ने हो, उनीहरूको अधिकार सुनिश्चित गर्ने हो, उनीहरूमाथि भएको भेदभावलाई समाप्त गर्ने हो। त्यसकारण तपाईँहरूसँग ठुलो सपना हुनु पर्यो, ठुलो तस्बिर हुनु पर्यो। सानो पार्टी पछि गएर ठुलो पार्टी बन्छ। अहिले चाहिँ तपाईँहरू आत्मविश्वास नगुमाउनुहोस्। तपाईँहरू चाहिँ के छ भने एक कदम अगाडि बढ्नुभयो, स्वच्छतापूर्वक आफ्नो रोड म्याप लिएर अगाडि बढ्नु हो भने तपाईँहरूले राजनीतिमा केही इन्टरभेन्सन गर्न सक्नुहुन्छ।
राजनीतिलाई सुधारको बाटोमा लैजान सक्नुहुन्छ र यस्ता भ्रष्ट व्यक्तिहरू जो अहिले राजनीतिलाई कब्जा जमाएर बसेका छन् तिनीहरूलाई दरकिनार गर्न सक्नुपर्छ। अनि बल्ल तपाईँको राजनीतिको सार्थकता छ। अब 100 वटा दल खुला छ, 101 दल भयो, त्यसले कोही पनि अर्थ छैन। अरूभन्दा तपाईँहरू फरक ढङ्गले आउनु पर्यो, फरक एजेन्डा लिएर आउनु पर्यो। भ्रष्टाचार मुक्त नेपालको चाहिँ तपाईँहरूले परिकल्पना साकार गर्नु पर्यो, भेदभाव मुक्त समाजको परिकल्पना साकार गर्नु पर्यो। मुलुकलाई सम्पन्नताको बाटोमा, पारदर्शिताको बाटोमा, सुशासनको बाटोमा लैजाने जुन सपना हो त्यसलाई तपाईँहरूले बोक्नु पर्यो। आफै चाहिँ के छैन त्यो भ्रष्ट क्रियाकलापमा इन्भल्भ हुन थाल्नु। अब राजनीतिमा आइहाल्यो के गर्ने, रक्सी मासु त बाँड्नै पर्यो, चुनावमा पैसा बाँड्नै पर्यो, गर्न थाल्नु भने यस्तो राजनीतिको कुनै औचित्य छैन। त्यस्तो दिन आएछ भने पार्टीले भङ्ग गरिदिनु पर्यो। पैसा बाँडेर चुनाव लड्ने दिन आएछ भने बरु त्यो पार्टीले भङ्ग गरिदिनु होला, कुनै औचित्य छैन। 100 वटा पार्टी छ नि, एउटा अर्को एउटा पार्टी थप्यो, कुनै अर्थ छैन। तर सिबीजी तपाईँहरूको टिमप्रति मलाई विश्वास छ। तपाईँहरू चाहिँ के हो भने एउटा इमान्दार कार्यकर्ता हुनुहुन्छ, इमान्दार समाजसेवी हुनुहुन्छ। राजनीतिमा जाँदैमा तपाईँहरूले आफ्नो रूप परिवर्तन हुने छैन। तपाईँहरूको निष्ठा, तपाईँहरूको त्यागले चाहिँ निरन्तरता पाओस्, त्यसले मुलुकलाई एउटा दिशा देखाओस्, एउटा बाटो देखाओस्। म यो तपाईँहरूलाई म त्यो शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो यसमा चाहिँ सफलता मिलोस्। र निर्वाचन आयोगलाई पनि म के भन्न चाहन्छु भने यहाँ निर्वाचन आयोग संविधान मुलुकले चाहिँ बहुदलीय प्रणालीको परिकल्पना गरेको छ। उहाँहरू के गर्नुहुन्छ भने पार्टी नियोजन गर्नुहुन्छ। नयाँ खुलेको राजनीतिक दललाई चाहिँ चिन्है दिनुहुन्न, त्यसो गर्न मिल्छ? नयाँ खुलेको पार्टीको पनि समान अधिकार छ, उनीहरूलाई पनि समान चिन्ह दिनुपर्छ। एउटै चुनाव चिन्हमा देशभरि चुनाव लड्न पाउनुपर्छ। निर्वाचन आयोगको काम चाहिँ त्यसरी पार्टीको नियोजन गर्ने होइन, परिवार नियोजन गरेर जस्तो पार्टी नियोजन गर्ने काम होइन। त्यो काम त्यो बन्द गर्नुहोस् तपाईँहरूले। अस्ति उहाँले के गर्नु हो, केही करिब 36 वटा पार्टी 31 वटा पार्टीको उहाँले दर्तै खारिज गरिदिनु हो। त्यसमध्ये केही पार्टी चाहिँ मसँग आयो, मैले सर्वोच्च अदालतबाट यो खारिज गरेको यो त के निर्दलीयता बनाउनु खोज्या हो? सबै राजनीतिक दल चाहिँ खारिज गर्दै जाने अनि मुलुकमा निर्दलीय पञ्चायती व्यवस्था फर्काउनु लागेको भनेर अदालतमा मैले बहस गरेपछि तुरन्तै त्यो चाहिँ के छैन स्टे अर्डर जारी हो र अहिले चाहिँ त्यो राजनीतिक दलको दर्ता बहाल हो। त्यसकारण के छैन यो निर्वाचन आयोग पनि गैर संवैधानिक ढङ्गले काम गर्दैछ, राजनीतिक दलहरूलाई समान प्रतिस्पर्धा गर्नबाट रोकेको छ। त्यसकारण के छैन यस्ता कुराहरूको विरुद्धमा पनि हामीले आफ्नो आवाज मुखरित गर्नुपर्छ। त्यसको लागि कानुनी लडाइँको लागि बस्छौँ। तपाईँ पार्टीका सभापतिज्यू, नेकपा एमाले लगायत देशका सम्पूर्ण अन्य पार्टीका साथीहरू, 2073 सालमा संविधान जारी गरेपछि हामीले मुलुकलाई एउटा नयाँ दिशामा लाने प्रयत्न गरेका छौँ। पञ्चायत कालमा पार्टी खोल्ने अधिकार थिएन, वाक स्वतन्त्रता थिएन। विश्वमै अहिले ठुला ठुला मुलुकमा एउटा भन्दा अर्को पार्टी नभएका देशहरू पनि छन्। नेपाली काङ्ग्रेसको प्रारम्भदेखि जन्मकालदेखि एउटा उद्देश्य थियो, नेपालमा बहुदलीय प्रजातन्त्र स्थापित होस्, पार्टीगत रूपमा आफ्ना अभिव्यक्ति राख्ने स्वतन्त्रता सबै नेपाली नागरिकलाई प्रदान होस् भन्ने चाहना थियो। एकदलीय शासनबाट मुलुकको उन्नति र प्रगति समृद्धि हुन सक्दैन। मुलुकमा बहुदलवादी पार्टीहरू स्थापना हुनुपर्छ। बहुदल भनेको धेरै दल हो, आफूलाई मन परेको दलमा लाग्ने पद्धतिको विकास हुनुपर्छ भनेर हामीले प्रारम्भिक चरणमा हाम्रो उद्देश्यमै, हाम्रो मूल मन्त्रमै नेपाली काङ्ग्रेसले यो कुरा उल्लेख गरिएको छ। हामीले धार्मिक स्वतन्त्रताको कुरा गर्यौँ। तत्कालीन अवस्थामा हाम्रो 4 तारा झन्डाकै अर्थ थियो धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, वाक स्वतन्त्रता, न्यायपालिकामाथिको स्वतन्त्रता प्रदान होस् भन्ने हाम्रो एउटा झन्डाकै 4 तारा मध्ये सबै ताराका उद्देश्यभित्र हामीले उल्लेख गरेका थियौँ। झन् यो बहुदलीय व्यवस्था प्राप्त भइसकेपछि 2048 सालपछि यो बहुदलीय व्यवस्था प्राप्त गर्नुभन्दा पहिलाको अवस्थामा सयौं शहादत, धेरै मान्छेहरूले शहादत प्राप्त गरे बहुदलीय प्रतिस्पर्धाका लागि।
यही पार्टी खोल्ने अधिकारका लागि। तर यो संविधानमा हामीले अहिले निर्माण भएको संविधानमा एउटा कुरा उल्लेख गरेका छौँ। त्यो कुरा के हो भने राष्ट्रिय पार्टी हुनका लागि खोल्नका लागि निर्वाचन आयोगमा सर्टेन मान्छेहरूको दस्तखत सहित लिएर गएर खोल्न पाउने, तर राष्ट्रिय पार्टी हुनका लागि 3% थ्रेसहोल्डको व्यवस्था गरेका थियौँ। नभएदेखि तपाईँहरूले देख्नुभयो पार्टी खोलिँदै जाने, एउटा पार्टी एउटा घर, एउटा पार्टी एउटा मन्त्री, त्यसलाई दिनुपर्ने बाध्यता सिर्जना भएको तपाईँहरूले देख्नु भएको छ। समानुपातिकमा नाउँ राखिने, 5,000 10,000 15,000 25,000 भोट ल्याइसकेपछि राष्ट्रिय पार्टी हुने, संसदमा जाने, एउटा घरका दाइ भाइ काका काकी नाता गोता राख्ने पार्टीको नाउँ राखिने, अनि पछि एकजना जित्यो भने संसदमा गएर मन्त्री खोज्ने परम्पराको विकास भएको थियो। यसलाई हामीले थ्रेसहोल्ड गऱ्यौँ। 3% भोट देशव्यापी रूपमा ल्याउने र एउटा निर्वाचन क्षेत्रबाट 165 मध्ये एउटा चाहिँ जितेको हुनुपर्ने भन्ने कुरा उल्लेख गरेका छौँ। त्यसै प्रसङ्गमा अहिले देशभरि ब्याङ्किङ सेक्टरमा पनि हामीले मर्जको नीति लिएका छौँ। अझ दह्रो होस्, ब्याङ्कहरू दह्रा हुन्, ब्याङ्कहरूले जनताको बचत गरेको सम्पत्ति लिएर भाग्ने अवस्था सिर्जना नहोस्, करप्ट हुने अवस्था नहोस्, राजनीतिक पार्टीमा पनि त्यस्तै होस् भने हामीले के गर्यौँ भने 3% जनताको मत नल्याउने पार्टी राष्ट्रिय पार्टीका रूपमा आउनु हुँदैन भनेर संविधानमा उल्लेख गर्यौँ। त्यसैलाई लक्ष्य गरेर अहिले सामाजिक एकता पार्टी नयाँ निर्माणको बाटोमा तपाईँहरू लाग्नु भएको छ। हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएको नाताले हामी सबै पार्टीको उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ। तर पार्टी खोल्ने, पार्टीका नाममा व्यापार गर्ने अहिले तपाईँहरूले देख्नु भएको छ। सबभन्दा चर्चा अहिले के हुन्छ भने मैले एक दुई ठाउँ भन्ने पनि गरेको थिएँ। एउटा चुरा व्यापार गर्दै गर्दै आएछ, एउटा नेतासँग भेट भएछ, नेतासँग भनेछ, नेताले देखेपछि भनेछ चुरा व्यापारलाई, तपाईँ चुरा व्यापार गरेर दिनमा कति पैसा कमाउनुहुन्छ भनेर सोधेछ। चुरा व्यापारले भनेछ म सबै काम गरेर दिनको म 1500 रुपियाँ कमाउँछु भनेछ। अनि नेताले यसो हेरेछ, 1500 भएपछि महिनाको त 45,000 हो, चुरा व्यापार गरेर पनि 45,000 राम्रै इन्कम हुँदो रहेछ भन्ने लागेछ। अनि त्यो चुरा व्यापारले नेतातिर हेरेछ, हामी जस्तै यस्तै साथीहरू छ, कोही मन्त्री भएका कोही नभएका छ, सुट लाएका, राम्रो कोट लाएका, टोपी पनि राम्रै ढल्काका, जुत्ता राम्ररी पोलिस गरेर हिँडेका राम्रै मान्छे देखो र सोधेछ, हजुर म चाहिँ चुरा व्यापारी, हजुर के व्यापारी हजुर भनेर नेतासँग भनेछ। नेताले जवाफ दिनुभएछ, हजुर चुरा व्यापारी हजुर, म कुरा व्यापारी हजुर भन्थ्यो अरे अब कुरा व्यापार गर्ने बेला चाहिँ छैन, काम गरेर देखाउने बेला छ। यो एकता पार्टी सामाजिक काम गरेर अगाडि बढोस्, मेरो शुभकामना छ। काम गरेर अगाडि बढ्ने परम्पराको सुरुवात गरौँ, जनताको भावनालाई कदर गरौँ। सर्प देख्दा दुलाभित्र बाहिर हात, माछा देख्दा दुलाभित्र हात गर्ने परिपाटीको विकास नेपालको राजनीतिमा भएको छ। जनतामा जाँदा एउटा कुरा गर्ने, सत्तामा जाँदा अर्को कुरा गर्ने पद्धतिको विकास भएको छ। त्यसको अन्त्यका लागि सामाजिक एकता पार्टी अगाडि बढोस्, मेरो शुभकामना छ। हामी सत्तामा हुँदा एउटा कुरा गर्छौँ, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छौँ, जनतामा हुँदा एउटा कुरा गर्छौँ, व्यापारीसँग जाँदा अर्को कुरा गर्छौँ, बुद्धिजीवीसँग एउटा कुरा गर्छौँ, श्रमिकसँग एउटा कुरा गर्छौँ, अझ भनौँ काम गर्ने किसानसँग एउटा कुरा गर्छौँ, त्यसपछि मिलवालासँग मालिकसँग अर्को कुरा गर्छौँ। यो पद्धति हामीबाटै अन्त्य गरौँ, तपाईँहरूको भलो यसैमा हुन्छ। म यही शुभकामना दिन चाहन्छु। मैले यो रद्द भनिनँ। फेरि नेपालको राजनीतिक पार्टीका नेताहरूमा अहिले खडेरी, वचनको खडेरी, इमान्दारिताको खडेरी भएको बेलामा इमान्दार साथ काम गर्छु भनेर आउँछ भने जुनसुकै पार्टी होस् हामी त्यसलाई सम्मान र सद्भाव व्यक्त गर्न चाहन्छौँ। जोसुकै पार्टी होस् सम्मान गर्न चाहन्छौँ। पार्टी खोल्ने बाउलाई चाहिने, छोरीलाई चाहिने, नातालाई चाहिने, दातालाई चाहिने, भ्रातालाई चाहिने, आफ्ना भन्दा बाहेक अरूलाई नछोड्ने पद्धति हो भने त्यो पार्टीले केही काम गर्दैन, कुनै पनि पार्टीले काम गर्दैन। यो पद्धतिको अन्त्य गर्न हामी पहल गरौँ भनेर तपाईँलाई शुभकामना दिन चाहन्छु। म ठुलो भाषण कट पनि होइन, भाषण गर्न पनि आएको होइन, तपाईँहरूलाई शुभकामना दिन आएको। राम्रो काम गर्नेलाई शुभकामना जहिले पनि हुन्छ। शुभै शुभ होस्, सबैको कामना यही रहिरहोस् तपाईँहरूप्रति। तपाईँको मात्र होइन, नेपालका राजनीतिक पार्टीमा
जुन इमान्दारिता अभाव छ भन्ने अहिलेको अवस्था छ त्यो अन्त्य होस् र सबै पार्टीहरू बिहान एउटा कुरा बोल्छन् बेलुका अर्को गर्छन्। कहिलेकाहीँ त पार्टीहरू कस्ता देखिन थाल्यो भने काङ्ग्रेससँग जाँदा काङ्ग्रेसै भइदिने, अर्को एमालेसँग जाँदा एमाले नै भइदिने, जो भेट्यो त्यही हुने र सुत्ने बेला चाहिँ म मेरो पार्टीको हुँ कि भन्ने छ त्यो चाहिँ तपाईँहरूसँग नहोस्। यो पनि शुभकामना तपाईँहरूलाई म दिन चाहन्छु। मैले फेरि भने घोषणा सभामा मलाई बोलाउनु भयो काङ्ग्रेसको तर्फबाट, आफ्ना कुरा राख्ने अवसर दिनुभयो। म फेरि पनि भने बहुदलीय व्यवस्थामा आस्था राख्ने एउटा पार्टीको कार्यकर्ता हुँ। बहुदल भनेको धेरै दल हो, धेरै दल भएर केही बेफाइदा हुँदैन। तर इमान्दार राजनीति गर्ने मान्छे जुनसुकै पार्टीमा भए पनि त्यो मित्र हुन्छ। इमान्दार नगर्ने बदमासी गर्ने आफै भित्र भए पनि शत्रु हुन्छ। त्यो काम नेपालमा अब कुनै पनि पार्टीले शत्रुको व्यवहार नगरून्। नेपाली जनतालाई सम्मान गरेर, नेपाली जनतालाई भनेको कुरा पुरा गरेर अगाडि जाने वातावरण सिर्जना होस्। म लामो भाषण गर्न चाहन्न, तपाईँहरूलाई शुभकामना दिन आएको। यो सामाजिक एकता पार्टीका सबै साथीहरू आगामी निर्वाचनमा काङ्ग्रेसलाई सहयोग गर्दै तपाईँहरू पनि अगाडि बढ्नुहोस् र तपाईँहरूलाई धेरै शुभकामना छ। झन् जस्तो पार्टी बन्नुहोस्। शुभकामना। धन्यवाद। धन्यवाद। आदरणीय आजको यस सामाजिक एकता पार्टी घोषणा कार्यक्रमका विधिवत रूपमा सभापति भनिएको छैन, तर यस पार्टीका अध्यक्षज्यू सीबी गहतराज्यू र आजको यस घोषणा कार्यक्रममा शुभकामना दिन आउनुभएका सम्पूर्ण राजनीतिक पार्टीका साथीहरू, आदरणीय धर्म गुरुजीहरू र आजको यस कार्यक्रममा यस उत्सवमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दिदी बहिनी दाजुभाइ र साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, सबैमा म रिजवान अन्सारीको तर्फबाट र नेपाल सङ्घीय समाजवादी पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म सामाजिक एकता पार्टीको जुन आज घोषणा भएको छ, यो पार्टी सम्पूर्ण नेपालको उत्पीडित जनताको पार्टी बनोस्। यो पार्टी दिन दुगुना रात चौगुना आफ्नो प्रगति गरोस् र यस पार्टीले नेपाल राष्ट्र र नेपाली जनताका आगे सामान्य उभिएका समस्याहरूलाई समाधान गर्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र यस अवसरमा मलाई पनि दुई शब्द शुभकामनाको राख्ने एउटा अवसर प्रदान गर्नुभएकोमा म सामाजिक एकता पार्टीका सम्पूर्ण जिम्मेवार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शुभकामना मन्तव्य दिने क्रममा हाम्रा ठुला पार्टीका केही साथीहरूले वास्तवमा राजनीतिको चित्रण गर्नुभएको थियो कि नेतालाई हेरेपछि मान्छेको मनमा के हुन्छ, राजनीतिक पार्टीहरूले अहिलेसम्म के गरे र राजनीतिक पार्टीहरूप्रति जनताको धारणा के छ, उहाँले चित्रण गर्नुभएको छ। जो यस देशमा सत्ताको सञ्चालन गरिरहे, जसलाई नेपाली जनताले पटक पटक मत दिएर जिताएर पठाए, उनीहरूले नेताको छवि यो देशमा कस्तो बनाए भन्ने कुरा उहाँ आफैले यहाँ भन्नुभएको थियो। आज एउटा नयाँ पार्टीको घोषणा भएको छ। सीबी गहतराजजीलाई र उहाँको सम्पूर्ण साथीहरूलाई यो पार्टी खोल्ने रहर चाहिँ होइन। नेपाली जनता र नेपाली राष्ट्रका केही जिम्मेवारीहरू छन्, जो जिम्मेवारीलाई पूरा गर्नका लागि नेपालको राजनीतिक दलहरू खोलिएका थिए।
त्यो जिम्मेवारी थियो नेपाली जनताले शान्त नेपाल, समृद्ध नेपाल, सुन्दर नेपालको निर्माण गर्ने, नेपाली जनताले भ्रष्टाचार मुक्त नेपालको निर्माण गर्ने, नेपाली जनताले सम्पूर्ण नेपालीहरू एक हौं र समान हौं त्यो आभास गाउँसम्म र जनताको प्रत्येक घरसम्म पुग्नु परोस् भन्ने एउटा चाहना नेपाली जनताको। नेपाली जनता समृद्ध नेपाल, यहाँका लाखौं युवाहरू र लाखौं युवतीहरू विदेशमा गएर अमानवीय जीवन जिउन नपरोस्, हाम्रै देशमा रोजगारको व्यवस्था होस् भन्ने, त्यसको लागि चाहिँ राजनीतिक दलको आवश्यकता थियो। के उहाँहरूले, के नेपालका राजनीतिक दलहरूले नेपाली जनताको यो समस्या, यो सपना, समानताको सपना, सामाजिक न्यायको सपना, भ्रष्टाचार मुक्त नेपालको सपना, आफ्नै देशमा रोजगारको सपना, किसानको खेतसम्म पानीको व्यवस्थाको सपना र स्वास्थ्यको ग्यारेन्टी राज्यले लिनुपर्छ भन्ने सपना, शिक्षाको घाम प्रत्येक नेपालीको घरमा पुग्नुपर्छ भन्ने सपना साकार गर्न सक्नुभयो? साकार गर्न नसकेको कारणले आज यो मुलुकमा बाँकी रहेका कार्यभारहरू, अब यिनीहरूले नेपालको वर्तमान राजनीतिक नेतृत्व असक्षम हो, अयोग्य हो र बेइमान हो, जसको कारणले अब यो मुलुकमा यहाँभन्दा अगाडि बढाउनका लागि यिनीहरू सक्षम हुन सक्दैनन् भनेर त्यसको अनुभूति गरेर, त्यसको आभास गरेर नेपालमा नयाँ राजनीतिक दलहरूको स्थापना हुँदैछ। आदरणीय जनसमुदाय, हामी चाहिँ यो 108 को भिडमा 109 थप्नका लागि नयाँ पार्टी खोलेको होइन। नयाँ पार्टीहरू चाहिँ यो देशका समस्याहरूलाई समाधान गर्नका लागि, आज संविधान अधुरो छ, संविधान नेपाली जनताले अपनत्व ग्रहण गर्न सकेको छैन। भर्खरै यो पार्टीका अध्यक्षले भन्नुभयो, हाम्रो श्री गहतराजजीले, कि धर्मनिरपेक्षता संसारमा कहीँ पनि यो कुनै समुदायसँग, कुनै धर्मसँग जोडिएको विषय होइन। यो भनेको लोकतन्त्रसँग जोडिएको विषय हो। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ धर्मनिरपेक्षता हुनुपर्छ, जहाँ धर्म सापेक्ष हुन्छ त्यहाँ लोकतन्त्र हुन सक्दैन। मैले भनेको थिएँ कि जीवन र मृत्यु सँगै हुन सक्दैन, लोकतन्त्र र सापेक्षता धर्म सापेक्षता सँगै हुन सक्दैन, दिन र रात सँगै हुन सक्दैन, त्यसरी नै धर्म सापेक्षता र लोकतन्त्र सँगै हुन सक्दैन। हामी संघीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दैछौँ, हामीले संविधान जारी गरिसकेका छौँ, तर त्यही संविधानमा धर्मनिरपेक्षता भन्नाले टिप्पणी लेखिएको छ कि परम्परादेखि चलिआएको धर्मको संरक्षण र सम्बन्धन गर्ने बुझिन्छ। यस्तो परिभाषा धर्मनिरपेक्षताको संसारको कुनै डिक्सनरीमा छैन, कुनै देशमा छैन। त्यस कारणले यो जोडिएको पुच्छरलाई काटेर फाल्नुपर्छ, अनि मात्रै यो देशमा सही लोकतन्त्रको, सही गणतन्त्रको स्थापना हुन सक्छ। हामी भन्छौँ राज्यको कुनै धर्म हुन सक्दैन। धर्म भनेको व्यक्तिको आस्था र विश्वासको चिज हो। राज्य न्युट्रल हुनुपर्छ, राज्य धर्मनिरपेक्ष हुनुपर्छ। त्यस कारणले आदरणीय जनसमुदाय, राज्य धर्मनिरपेक्ष, सबै जनताका लागि समान, राज्य सबै जातिका लागि समान, राज्य सबै धर्मावलम्बीका लागि समान, राज्य सम्पूर्ण भाषा भाषीका लागि समान, राज्य भनेको सम्पूर्ण नेपाली जनताले गर्व गर्न सक्ने र सम्पूर्णको हक हितको संरक्षण गर्ने राज्य हुनुपर्छ। राज्य कुनै एकातिर लाग्नु हुँदैन। त्यही हो लोकतन्त्र, त्यसैलाई समावेशी लोकतान्त्रिक गणतन्त्र भनिएको छ। त्यस कारणले यी जिम्मेवारीहरू बाँकी छन्। यो मुलुकमा हामी नेपाली जनताको सपना, शहीदहरूको सपनालाई साकार गर्न चाहन्छौँ। हामी यो मुलुकमा एउटा यस्तो नेपालको निर्माण गर्न चाहन्छौँ, यस्तो समृद्ध नेपाल, शान्त नेपाल, अग्रगामी नेपाल, जहाँ सम्पूर्ण नेपालीले गर्वका साथ हामी नेपाली छौँ र हामी समान छौँ भन्ने अवस्थाको सिर्जना होस्। त्यस कारणले आदरणीय जनसमुदाय, आदरणीय साथीहरू, श्री गहतराज र उहाँको सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। तपाईको काँधमा एउटा भारी आज बोक्नु भएको छ, यो मुलुकको भारी हो। तपाईँ एउटा धर्मसँग, एउटा जातिसँग, एउटा क्षेत्रसँग होइन। जब पार्टीको अध्यक्ष हुनु भएको छ भने सम्पूर्ण नेपालीको मुक्तिको लागि, सम्पूर्ण नेपालीको समानताको लागि र सबै नेपालीका लागि अगाडि बढ्नुपर्ने ठोस लिनुभएको छ।
तपाईँ यस यात्रामा सफल हुनुहोस् भन्ने मेरो शुभकामना छ। हामी चाहन्छौँ कि नेपालमा समान विचारका भएका पार्टीहरू, समान विचार भएका समुदायहरू हामी सामुदायिक सामाजिक सहकार्य र राजनीतिक सहकार्य गरेर देशमा भइरहेको प्रतिगमनलाई परास्त गर्न चाहन्छौँ। पाएका अधिकारहरूलाई जुन खोज्ने शक्तिहरूले षड्यन्त्र गरिरहेका छन् तिनीहरूलाई दिवास्वप्न नहेर्न भन्न चाहन्छौँ। नेपाली जनताले आफ्नो अधिकार प्राप्त नगरेसम्म अब रोक्नेवाला छैन। आदरणीय जनसमुदाय, आज लोकतन्त्रका ठेक्का लिएका, गणतन्त्रको ठेक्का लिएकाहरूले के बनाए तपाईँहरूलाई थाहा भएको होला। यो मुलुकमा संविधान बमोजिम निर्वाचन आयोग बनेको छ। त्यो निर्वाचन आयोगमा विधिवत रूपमा 109 वटा दल दर्ता भएका छन्। उनीहरूले आर्थिक प्रतिवेदन बुझाएका छन्, संविधानले मागेको सबै चिजहरू पूरा गरेका छन्। तर आज स्थानीय निर्वाचनमा 6 वटा दलले मात्रै चुनाव चिन्ह पाउने। यो कहाँको लोकतन्त्र? यो के गर्न खोजिया हो? लोकतन्त्रका ठेकदारहरूले, गणतन्त्रका ठेकदारहरूले कि यस्तै समावेशी लोकतन्त्रका लागि शहीदहरूले आफ्नो प्राण त्यागेका थिए कि जहाँ 6 वटा दललाई मात्र चुनाव चिन्ह दिन्छ, बाँकी दलहरूलाई दिइँदैन? म सरकारको र निर्वाचन आयोगको यो निर्णयको घोर भर्त्सना तथा निन्दा गर्दछु र भन्न चाहन्छु कि नेपालको राजनीतिक दलहरू जुन निर्वाचन आयोगमा विधिवत सबै प्रक्रिया पूरा गरेर दर्ता भएका छन्, आउने चुनावमा सबैले चुनाव चिन्ह पाउनुपर्छ। र यदि चुनाव चिन्ह दिनु भएन भने नेपाली जनताले यस चुनावको बहिष्कार गर्नेछ र हामी के लिएर जान्छौँ त? कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र, कस्तो प्रतिस्पर्धा कि एउटाले चुनाव चिन्ह पाउने र कोही नपाउने? त्यस कारणले आदरणीय जनसमुदाय, आजदेखि हामीले यो मुलुकका लागि सङ्घर्ष गर्ने बिडा लिएका छौँ भने सबभन्दा पहिलो लडाइँ अब हाम्रो निर्वाचन आयोग र गलत ऐन नियम कानुनसँग हुनेछ र हामी सम्पूर्ण नेपालका राजनीतिक दलहरू, समानता चाहने दलहरू एकताबद्ध भएर निर्वाचन आयोगको यो गलत निर्णयको विरोध गर्नेछौँ र यसको विरुद्धमा सङ्घर्ष गर्नेछौँ भन्ने भन्न चाहन्छु। आदरणीय जनसमुदाय, यस कारणले हामी यो मुलुकमा समानताका पक्षधर हौँ, धर्मनिरपेक्षताका पक्षधर हौँ, संघीयताका पक्षधर हौँ, गणतन्त्रका पक्षधर हौँ, जनताको शासनका पक्षधर हौँ, गरिबी निवारण गर्न चाहन्छौँ, नेपाललाई आर्थिक रूपले पनि सम्पन्न बनाउन चाहन्छौँ। त्यो दिशामा सामाजिक एकता पार्टी विचार मिल्नेहरूसँग सहकार्य गरेर अगाडि बढोस्, हामीसँग हिँड्न पनि तयार छौँ भनेर आह्वान गर्दै नेपालका सम्पूर्ण उत्पीडित जनताको एकता नै पहिलो शर्त हो नेपाली जनताको मुक्तिको, नेपाल राष्ट्रको मुक्तिको। त्यस कारणले नेपाली जनता, उत्पीडित जनता आफ्नो अधिकारको लागि एकताबद्ध होस् र सामाजिक एकता पार्टीले, नामै एकता पार्टी छ, सामाजिक एकता पार्टीले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने शुभकामना दिँदै आफ्नो 2 शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय लक्ष्मी, जय नेपाल। धन्यवाद।